यहाँहरू सबैजनालाई आजको बाइबल सर्वे क्लासमा म उद्धारकर्ता येशू ख्रिस्टको नाउँमा स्वागत गर्न चाहन्छु र जय मसीह। प्रभुले हामीलाई आज फेरि यो क्लास दिनुभयो, यो समय उपलब्ध गराउनु भयो। प्रभुको नामको महिमा होस्। आउनुहोस् हामी आजको क्लासलाई पनि प्रार्थना गरेर अगाडि बढाउँदैछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ र प्रभु यो बाइबल सर्वेको लागि धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई प्रभु लगातार तपाईँको वचन सिक्नलाई र तपाईँको वचन बुझ्नलाई प्रभु यसरी मौका दिँदै हुनुहुन्छ। धन्यवाद गर्दछौँ प्रभु। विशेष गरी आजको यो क्लासलाई पनि तपाईँको हातमा राख्दछु। पवित्र आत्मा तपाईँले हामीलाई अगुवाई गर्नुहोस् र तपाईँको विशेष माथिबाटको गाइडेन्स, स्वर्गीय हस्तक्षेप तपाईँले राखिदिनुहोस् पनि प्रार्थना गर्दछु। जतिजनाले लगातार तपाईँको वचनलाई प्रभु सिक्नको निम्ति आफूलाई समर्पण गर्नुभएको छ, उहाँहरू प्रत्येकलाई तपाईँ आशिष गर्नुहोस्। यो मेहनत, यो परिश्रम र यो लगानी सबैको लागि फाइदा र आशिषको कारण हुनको लागि तपाईँले सहायता गर्नुहोस्। सबै महिमा तपाईँलाई दिँदै अगाडिको समयलाई तपाईँको हातमा राख्दै यो बिन्ती र प्रार्थनामा आशिष माग्दछु येशू प्रभुको नाउँमा, आमेन। सो हामीले हिजोको क्लासमा हेर्दै थियौँ कि पावलले कसरी रोमको जेलको कारावासपछि उनले छुटकारा पाए र उनी विभिन्न ठाउँहरूमा यात्रा गर्दै फेरि सुसमाचारलाई सुनाउँदै र विशेष गरी सुसमाचार सुनाइएका ठाउँहरूमा एक किसिमले फलोअप गर्दै र एल्डरहरूलाई, अगुवाहरूलाई अझ मजबुत बनाउँदै उत्साहित भएर अगाडि बढ्नको लागि उनीहरूलाई एक किसिमले ऊर्जा दिँदै उनी अगाडि बढेका थिए। अनि त्यसपछि अन्तिममा उनले हिजो पनि मैले तपाईँलाई बताइसकेँ, उनको यो रोमको जेलको छुटकारापछि उनले जति सहरहरू भ्रमण गरे, उनी जब माकेडोनिया भन्ने ठाउँमा आइपुगे उनले फेरि पहिलो तिमोथीको पत्र उनले लेखेका थिए र त्यसपछि तीतसको पत्र पनि उनले लेखेका थिए। सो आजको क्लासमा र भोलिको क्लासमा हामी तिमोथी र तीतसको, पहिलो तिमोथीको पत्र र तीतसको पत्रलाई हेर्नेछौँ। आज पहिलो तिमोथीको पत्र हामी हेर्नेछौँ। पहिलो तिमोथीको पत्र पावलको व्यक्तिगत पत्र हो, पावलले लेखेको व्यक्तिगत पत्र हो। भनाइको अर्थ यो चाहिँ पर्सनल लेटर हो। अनि यो चाहिँ मण्डलीय अनुशासन र व्यवस्थापनको निम्ति दिएको एउटा आधारभूत एउटा शिक्षा हो। ओके, तिमोथी पावलको एक नजिकको सहकर्मी हुन्। अनि त्यसपछि पावलले तिमोथीलाई एफिससको मण्डलीको हेरचाह गर्नको लागि त्यहाँ राखेका थिए, पठाएका थिए। अनि त्यो एफिससको मण्डलीमा आएको झुटो शिक्षाहरूलाई सामना गर्न र त्यसलाई आफ्नो मण्डलीबाट, प्रभुको उद्धार पाएका समूहबाट त्यसबाट जोगाउनलाई पावलले आफ्नो चेला भनौँ, सहकर्मी भनौँ, आत्मिक छोरा भनौँ, तिमोथीलाई उनले पठाएका थिए। अब तिमोथी हामीले हेरिसक्यौँ। पावलको दोस्रो मिसनरी यात्रामा लुस्त्रा भन्ने सहरबाट उनले पावलसँग भेटघाट गरेका थिए र पावलको चेला बनेको हामी देख्दछौँ। ओके, अब यो पहिलो तिमोथीको पत्र लेखिनुको उद्देश्य हामीले विचार गर्दाखेरि चाहिँ त्यही हो। अब तिमोथी एक जवान अगुवा भएको कारणले पावल उनलाई उत्साह दिँदैछन् र साथै उनलाई शिक्षा पनि दिँदैछन् कि तिम्रो जीवनमा तिमी कहिले पनि निराशित नहुनु, तिमी सधैँभरि परमेश्वरको वचनलाई आधार मानिकन सेवकाईमा अगाडि बढ्नु भन्ने प्रकारले उनले एक किसिमले इन्करेजमेन्ट र इन्स्ट्रक्सन दिएको हामी पाउँदछौँ। टु गिभ इन्करेजमेन्ट एन्ड इन्स्ट्रक्सन टु तिमोथी अ यङ लिडर। ओके, एउटा जवान अगुवा उनी छन् भनिन्छ। उनी लिडरसिपमा आउँदाखेरि या उनी पावलको चेला बन्दाखेरि उनको उमेर जम्मा 32 वर्ष जतिको भएको थियो। सो एक किसिमले जवान अवस्थामै हिँडिरहेको समयमा परमेश्वरले उनलाई बोलाउनुहुन्छ, बोलावट दिनुहुन्छ। अनि कतिचोटि जवान अवस्थामा हुँदा विभिन्न प्रकारका टेम्पटेसन्सहरू आउने गर्छन्, परीक्षाहरू आउँछन्, ट्रायल्सहरू आउँछन् र त्यसको साथसाथै मानिसहरूले पनि कतिचोटि जवान अगुवाहरूलाई सजिलैसँग एज अ
लिडरको रूपमा स्वीकार नगर्ने यस्ता प्रकारका चुनौतीहरू हुने गर्छ। त्यसले गर्दा पावलले उनलाई डिस्करेज नहुनको लागि, मानिसले तिमीलाई कतिचोटि स्वीकार गर्दैन होला, आदर गर्दैन होला, र पनि तिमी इन्करेज हुनुपर्छ र यो शिक्षालाई, यो वचनलाई तिमीले पालना गर्दै अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यको साथमा पावलले पहिलो तिमोथीको पत्र आफ्नो चेला तिमोथीलाई लेखेर पठाउँछन्। अब लेखक स्वयं पावल आफै नै हुन्, किनभने उनको नाम आउँछ 1 पदमा, हाम्रो मुक्तिदाता परमेश्वर र हाम्रो आशा ख्रीष्ट येशूको आज्ञा अनुसार ख्रीष्ट येशूको प्रेरित पावलबाट विश्वासमा मेरो साँचो बालक तिमोथीलाई। ओके, यहाँ हामी देख्छौँ पावलकै नाम आएको छ। पावलले विशेष गरी उनी आफै तिमोथीको एउटा मेन्टर थिए र लिडर पनि थिए, स्पिरिचुअल फादर थिए। त्यसकारणले गर्दाखेरि आफ्नो चेलालाई अझ बलियो बनाउनलाई यसरी पावलले मेहनत गरेका छन् र लेटर लेखेर पठाएका छन्। अनि मुख्य ओरिजिनल अडियन्सको कुरा गर्दाखेरि स्वयं तिमोथी हुन्, जो विश्वासमा पावलको आत्मिक छोरा पनि हुन्। ओके, उनी आफै तिमोथीलाई नै पावलले सम्बोधन गरेर उनले यो पत्र लेखेर पठाएका थिए। मिन्स यो चाहिँ मण्डलीलाई सम्बोधन गरेको होइन, तर यो चाहिँ कसलाई सम्बोधन गरेको? व्यक्तिलाई। इट इज अ पर्सनल लेटर। ओके, अब लेखन मितिको कुरा गर्दाखेरि रिटर्न डेट भनेको चाहिँ अब अन्दाजी 64 एडीतिर, 64 ईस्वी सम्बततिर लेखिएको मानिन्छ। किनभने अब फेरि पनि हामीले विचार गर्दाखेरि 62तिर पावल रोमको जेलबाट उनी रिलिज भए र त्यसपछि उनी विभिन्न ठाउँमा यात्रा गर्दै, हिजो मैले तपाईँलाई अलरेडी बताइसकेँ, विभिन्न भेगहरूमा उनी गए र त्यसरी उनी 64 एडीमा लगभग माकेडोनियातिर भएको समयमा, ओके, माकेडोनियामा उनको भिजिटिङ भएको समयमा नै उनले यो पत्र लेखी पठाए। जुन बेला तिमोथी चाहिँ कहाँ छन् त भन्दा एफिससमा छन्। ओके, एफिससमा उनी आफै अहिले जान नसक्ने परिस्थिति भएकोले उनले माकेडोनियाबाट नै एफिसीको मण्डलीको पास्टर भनौँ, अब लिडर भनौँ, आफ्नो चेला तिमोथीलाई यो पत्र लेखी पठाएको हामी पाउँदछौँ। त्यसपछि अब यसमा भएका की पर्सन्सहरू भनेको 2 जनै हो। एउटा त स्वयं पावल र दोस्रोमा चाहिँ अब तिमोथी, पावलको आत्मिक छोरा, अब एफिसीको मण्डलीको रखवाला उनी थिए। अनि पछि हामीले हेर्दाखेरि एफिसी मण्डलीमा चाहिँ प्रेरित यूहन्ना पनि त्यहाँको पास्टर थिए भनेर हामी बुझ्दछौँ। एफिससको मण्डलीमा यूहन्नाको धेरै ठुलो भूमिका हामी देख्छौँ। र त्यसपछि गएर यता प्रेरित यूहन्नाको चेला पोलिकार्प भन्ने हुनुहुन्थ्यो। पोलिकार्प त्यहाँको बिशप हुनुहुन्थ्यो, पास्टर हुनुहुन्थ्यो। यसरी धेरै जस्तो एकदमै हस्तीहरूले, एकदमै प्रभुको अभिषिक्त दासहरूले सेवकाई गरेको, मिनिस्ट्री गरेको जग्गा भनेको चाहिँ एफिससको मण्डली हो। त्यसकारण त्यो मण्डली एकदमै एक्टिभ थियो। इट वाज अ एक्टिभ चर्च एन्ड इट वाज डेडिकेटेड टु द लर्ड। तर पनि प्रभुले प्रकाशको पुस्तकमा भन्दाखेरि चाहिँ एफिसीको मण्डलीले आफ्नो पहिलो प्रेम चाहिँ त्यागेको छ भन्ने आरोप लगाउनुभयो। काम उनीहरू धेरै गर्थे, समर्पणता पनि थियो, धेरैवटा कुरा उनीहरूको सामाजिक वर्कहरू पनि थियो, असल कामहरू पनि थियो। तर समस्या चाहिँ प्रभुलाई गर्नुपर्ने प्रेममा उनीहरू चुकेका थिए। द फर्स्ट लभ, द इनोसेन्ट लभ विच रिक्वायर्स गड फ्रम आवर लाइफ इज मिसिङ फ्रम देयर लाइफ। ओके, उनीहरूको जीवनबाट त्यो चाहिँ हराइरहेको थियो, त्यो गुमेरिरहेको थियो। त्यसकारण प्रभुले त्यही दोष लाउनु भएको हामी देख्छौँ। सो तिमोथीको पनि ठुलो योगदान एफिसीको मण्डलीमा भएको हामी पाउँदछौँ। अब की प्लेसको कुरा गर्दा एफिसस नै हो, किनभने अब पावलले तिमोथी एफिससमा भएको बेलामा नै यो पत्र लेखेर पठाएका छन्। हिजोको क्लासमा हामीले अलरेडी हेऱ्यौँ कि कसरी पावलले चाहिँ तिमोथीलाई एफिसस सहरको निम्ति पठाएका, त्यहाँ मेहनत गर्नको निम्ति र त्यहाँ भएको समस्याहरूलाई सामना गर्नको निम्ति पठाएको, त्यो हामीले हेरिसकेका छौँ।
त्यसकारण मैले जहिले पनि भन्ने कुरा चाहिँ यही हो, कुनै बाइबल सर्वे यस्तो हो, यसलाई चाहिँ कुनै पनि एपिसोड मिस भयो भने चाहिँ कतिवटा कुरा बुझ्न अस्पष्ट हुन्छ। अब अहिले एफिससको कुराहरू, तिमोथीका कुराहरू बुझ्नलाई तपाईँले फेरि प्रेरितको पुस्तकमा हामीले गरेको जुन पावलको मिसनरी जर्नी थियो त्यसलाई तपाईँले सिकेको छ भने नै यो कुरा बुझ्ने हो। नत्र तिमोथी कहाँबाट आयो भन्ने अचानक सवाल आउँछ, एफिसस मण्डली कसरी स्थापना भयो भन्ने सवाल आउँछ। त्यो सबै बुझ्नको लागि प्रेरितको पुस्तक एकदम मोस्ट इम्पोर्टेन्ट छ। खास गरी पावलको मिसनरी जर्नीहरूलाई सिक्नु खाँचो छ। अब पहिलो तिमोथीको पत्रमा भएको की वर्स, मुख्य चाबी पद भनेको चाहिँ 4 अध्यायको 12 पद। पहिलो तिमोथी 4को 12मा लेखिएको छ, डोन्ट लेट एनीवन लुक डाउन अन यु बिकज यु आर यङ बट सेट एन इक्जाम्पल फर द बिलिभर्स इन स्पिच, इन कन्डक्ट, इन लभ, इन फेथ एन्ड इन प्युरिटी। आमेन। ओके, जवान छौ भन्दैमा नेपालीमा पनि पढ्दैछु, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण, प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। हालेलुया। बी एन इक्जाम्पल फर द बिलिभर्स इन स्पिच। ओके, विश्वासीहरूको बिचमा तिमी के गर्नुपर्छ? एउटा नमुना र एउटा उदाहरण बन्नुपर्छ भन्ने एउटा सल्लाह, एउटा शिक्षा, इन्स्ट्रक्सन पावलले तिमोथीलाई दिँदैछन्। अनि वास्तवमा आज पनि यो कुरा एकदमै सान्दर्भिक छ। हामी एज अ लिडर, वास्तवमा पहिलो तिमोथी र दोस्रो तिमोथीको पत्र र तीतसको पत्र चाहिँ एउटा लिडरलाई लेखिएको पत्र हो। त्यसकारण यो चाहिँ साधारण विश्वासीहरूलाई भन्दा पनि जो सेवामा हुनुहुन्छ, अब सेवा भन्नाले सायद तपाईँ वर्शिप लिडर हुन सक्नुहुन्छ, तपाईँ मण्डलीको कुनै पनि कार्यभार सम्हाल्ने व्यक्ति हुन सक्नुहुन्छ, भेटीको जिम्मेवारी पाएको व्यक्ति हुनसक्छ, सञ्चालन गर्ने जिम्मेवारी तपाईँलाई हुनसक्छ, अनि तपाईँ पास्टर हुन सक्नुहुन्छ, तपाईँ अगुवा, एल्डर, डिकन हुन सक्नुहुन्छ। जेसुकै, नो म्याटर वाट इज द पोजिसन यु हेभ रिसिभ्ड एन्ड यु आर डुइङ, बट रिमेम्बर बी एन इक्जाम्पल इन योर मिनिस्ट्री। तपाईँको सेवामा तपाईँ एक अगुवा, नमुना बन्नुपर्दछ। ओके, नमुना नबनिकन, हाम्रो जीवन त्यो अनुसार नबनाइकन हामी जेसुकै गरौँ, पिपल विल नट एक्सेप्ट अस। Whatever we speak, whatever we do, if our life is not, an example according to Christ's word, then people will never accept us. Remember one thing. तपाईले त्यो कुरालाई गर्नै पर्छ। तपाईको बोली वचन कस्तो छ? केवल मानिसको अगाडि भेला हुँदा मात्रै तपाईको बोली मिठो निक्लिन्छ कि नम्र हुन्छ कि तपाईँ वास्तवमा नम्र व्यक्ति हो या मिठो बोल्ने व्यक्ति हो? दोस्रो कुरा, तपाईँको अब यहाँ भनेअनुसार तपाईँको विश्वास कस्तो छ, हैन? कतिको तपाईँ कठिनाइको समय विश्वास गर्ने व्यक्ति हो? तपाईँको आचरण मिन्स तपाईँको कन्डक्ट, तपाईँको स्वभाव कस्तो छ? प्रेम कतिको तपाईँ गर्न सक्नुहुन्छ मानिसहरूलाई? र तपाईँको जीवनमा कतिको प्युरिटी छ, शुद्धता, आचरण, प्रेम, विश्वास, बोली वचन, यो सबै कुरा चाहिँ हाम्रो जीवनबाट देखिने कुराहरू हुन्। ओके, यो चाहिँ बाहिर प्रकट हुने कुराहरू हो। त्यसकारण एउटा हामी यी कुराहरूमा हामी उदाहरणीय र नमुनाको व्यक्ति बन्नु खाँचो छ। सो पावलले यही कुरा भन्दैछ आफ्नो जवान अगुवा तिमोथीलाई। अझै अगाडि बढ्दै जाउँ। अब यो पत्रको रूपरेखा, यो पत्रमा 6वटा च्याप्टरहरू छन्, अध्याय छन्। त्यसलाई 3 भागमा विभाजित गर्न सकिन्छ विषयवस्तुको आधारमा। पहिलो चाहिँ साँचो विश्वासको निम्ति शिक्षा, इन्स्ट्रक्सन्स अन राइट बिलिफ। ओके, एउटा सत्य शिक्षाको निम्ति, सत्य विश्वासको निम्ति शिक्षा या इन्स्ट्रक्सन हामी भन्न सक्छौँ। यो चाहिँ 1 अध्यायमा हामी देख्छौँ, 1को 1 देखि 20 सम्म पुरा 1 च्याप्टरमा, अध्यायमा हामी देख्छौँ साँचो विश्वासको निम्ति पावलले तिमोथीलाई दिएको शिक्षाको विषयमा। दोस्रो विभाजन छ, त्यो हो मण्डलीको लागि शिक्षा, इन्स्ट्रक्सन्स फर द चर्च। मण्डलीको लागि दिएका शिक्षाहरू
2 अध्यायको 1 देखि 3 को 16 सम्म 2 र 3 अध्यायमा चाहिँ अब व्यक्तिको लागि भन्दा पनि चर्चको लागि, सामूहिक आराधनाको लागि, भेलाको एउटा ग्यादरिङको लागि दिएको शिक्षाहरूको विषयमा, इन्स्ट्रक्सन्सको विषयमा हामी देख्दछौँ। अनि तेस्रो विभाजन चाहिँ छ इन्स्ट्रक्सन्स फर एल्डर्स। एल्डर्सहरूको लागि शिक्षाहरू, ओके, जो एल्डरहरू मण्डलीमा छन् उनीहरू जसरी सेवा गर्नको निम्ति नियुक्त भएका थिए, धर्मगुरुहरू भन्न सकिन्छ, अहिलेको भाषामा पास्टर भन्न सकिन्छ, वास्तवमा बिशप, र त्यो समयमा चलाइएको, अहिले चाहिँ यसको मान्छेहरूले यसलाई फरक बनाएको छ। त्यो समयमा बाइबलमा चलाइएको शब्द बिशप अनि पास्टर र एल्डर, यो तीनैवटा एउटै व्यक्ति हो, एउटै सेवकाई गर्ने व्यक्ति हो, जसले मण्डलीको जिम्मेवारी लिएर या मण्डलीलाई एज अ गोठालो भइकन सेवा गर्छ। एल्डर पनि उही हो, बिशप पनि हो, नाम मात्रै फरक फरक दिएको छ। अब अहिले चाहिँ मान्छेहरूले अलिकति धेरैवटा चर्च भइसकेपछि अब पास्टर मात्र होइन, तर अब रेभरेन्ट र बिशप लगाउने गर्छ। रेभरेन्ट त त्यति आदरणीय कुरा, त्यति ठिक शब्द जस्तो मलाई लाग्दैन, किनभने शब्द त महान हो, अति नै आदरणीय भन्ने आउँछ, तर मेरो विचारमा पास्टर मात्र लेख्नु काफी छ, होइन। हामी अति आदरणीय भन्नुभन्दा पनि हाम्रो लागि अति आदरणीय त परमेश्वर हुनुहुन्छ। सो हामी पास्टर नै चलाउनु ठिक हो, तर अब संस्थागत रूपमा कतिको नियमहरू छ, त्यसले डक्ट्रिन अनुसार रेभरेन्ड गर्दै लेख्दैमा पाप नै भयो भन्ने चाहिँ होइन। अब एउटा आदर दिएको कुरा हो, तर पनि कतिचोटि त्यो आदर बढी हुँदै पछि अन्तिममा चाहिँ अलिकति त्यसले घमण्ड ल्याउने र पतन हुने कुराहरू पनि धेरै देखिन्छ। सो मैले तपाईँलाई बुझाउन खोजेको कुरा, बिशप, एल्डर र पास्टर यो तीनटैको सेवा एउटै हो। बिशप पनि उही हो, एउटा पर्यायवाची शब्दहरू मात्रै हो यो चाहिँ, ओके, यसलाई बुझ्नुपर्छ। तर अहिलेको कन्टेक्स्टमा चाहिँ यसलाई फरक प्रकारले बताइएको छ। म चाहिँ बाइबलको अनुसार तपाईँलाई यो कुरा बताउँदैछु, नझुकिनु होला। कति ठाउँमा गोठालो भनेको छ, त्यो पास्टर नै हो, कति ठाउँमा एल्डर भनेको छ, त्यो पास्टरकै कुरा गरेको, र कति ठाउँमा बिशप भन्ने शब्द चलाइएको छ। मूल भाषामा, ग्रिक भाषामा यो तीनटैलाई देखाएको अर्थ चाहिँ मण्डलीलाई वास्ता गर्ने व्यक्ति, मण्डलीलाई सम्हाल्ने, मण्डलीलाई टेक केयर गर्ने व्यक्तिको रूपमा देखाइएको छ, ओके। सो 4 अध्यायदेखि 6 अध्यायमा चाहिँ हामी देख्छौँ पास्टरहरूको लागि, एल्डरहरूको लागि दिएको शिक्षाहरूको विषयमा, कि पास्टर कस्तो हुनुपर्छ, उसको नैतिक र आत्मिक जीवन कस्तो हुनुपर्छ भन्ने कुराहरू हामी देख्दछौँ। त्यसपछि अब यो पत्रमा भएका मेगा थिम्सहरू चाहिँ देयर आर 5 मेगा थिम्स इन द लेटर अफ फर्स्ट तिमोथी। 5वटा विषयहरू हामी पहिलो तिमोथीमा देख्छौँ। पहिलो चाहिँ हामी देख्छौँ साउन्ड डक्ट्रिन। साउन्ड डक्ट्रिन भन्नाले साँचो सिद्धान्त भनौँ, ओके, जुन सत्य सिद्धान्त छ, बाइबलको एउटा सिद्धान्त छ, एउटा रेभलेसन छ, अनि त्यसको बारेमा यहाँ पावलले तिमोथीकोसँग कुरा गर्दैछ। पावल इन्स्ट्रक्टेड तिमोथी टु प्रिसर्भ द क्रिस्चियन फेथ बाई टिचिङ एन्ड साउन्ड डक्ट्रिन एन्ड मोडलिङ राइट लिभिङ। के पावलले तिमोथीलाई इसाई शिक्षालाई थामी राख्न र सही सिद्धान्तलाई सिकाउनलाई उनले आज्ञा दिँदैछन्, त्यसलाई व्यवहारिकतामा उतार्नलाई उनले आज्ञा दिँदैछन्। तिमोथीले झुटा शिक्षकहरूलाई कतिचोटि विरोध गर्नुपर्ने थियो, ओके, उनीहरूको खिलाफमा उनी खडा हुनुपर्ने थियो, किन झुटो शिक्षा एफिससको मण्डलीमा एकदमै प्रबल भएको थियो, जसले ख्रिस्टद्वारा पाउने मुक्तिको शिक्षालाई इन्कार गर्दै थिए, ओके। यो जो रङ टिचर्सहरू छन्, गलत शिक्षा सिकाउने शिक्षकहरू छन्, त्योहरूलाई चाहिँ फल्स टिचर्स, होइन, जुन कल्ट ल्याउने, झुटो शिक्षा ल्याउने शिक्षकहरू थिए, उनीहरूले चाहिँ कलसियालाई, मण्डलीलाई चाहिँ गलत दिशातर्फ लाँदै थिए, मुक्तिको सम्बन्धी कुराहरूलाई उनीहरूले बिगार्दै थिए। अनि यिनीहरूको विरोध गर्नु भनेर पावलले तिमोथीलाई भन्दैछन्। हामीले वचनको सत्यतालाई ठिक तरिकाले अपनाई, वचनको सत्यतालाई हामीले ठिक तरिकामा अपनाई आफ्नो विश्वासलाई रक्षा पनि गर्नुपर्छ।
आज पनि यस्तो झुटो शिक्षाहरू र झुटो शिक्षकहरू एकदमै हाम्रो नेपाली भाषी चर्चेसहरूमा बिगी भएको हामी देख्छौँ। अनि त्यसमा चाहिँ तपाईँको र मेरो नै भूमिका छ। मिन्स एज अ क्रिस्चियन, एज अ बिलिभर्स, हामी विश्वासी भएको नाताले हामी के कुरामाथि विश्वास गर्छौँ भन्ने सत्यतालाई बुझेनौँ भने चाहिँ कतिचोटि हामी पनि बहकिन पुग्दछौँ। अनि त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ? दिनहुँ परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्छ। मैले पाठ मात्र होइन, जस्ट रिडिङको कुरा गरेको छैन, तर वी सुड स्टडी द वर्ड अफ गड, मेडिटेट द वर्ड अफ गड। ओके, परमेश्वरको वचनलाई गहिराइमा गएर हामीले अध्ययन गर्नुपर्दछ। अनि त्यसले चाहिँ हामीलाई के वचनको सत्यतालाई बुझ्नलाई सहायता पुर्याउँछ, वचनको प्रकाशनतिर हामीलाई गहिरिनलाई सहायता गर्छ, जसले गर्दा हाम्रो विश्वासलाई हामी रक्षा गर्न सक्छौँ। वी क्यान डिफेन्ड आवर फेथ, हाम्रो विश्वासलाई हामी रक्षा गर्न सक्दछौँ। ओके, म आशा गर्छु बाइबल सर्वे तपाईँ जसले रेगुलर सिक्नु भएको छ, यसले तपाईँलाई धेरै मद्दत गर्नेछ। जब तपाईँको विश्वासको कुराहरू प्रति तपाईँ प्रतिरक्षा गर्नुपर्ने समय आउँछ, झुटा कुराहरूलाई डिफाइन गर्ने कुरा आउँदछ, त्यति बेला तपाईँले गर्न सक्नुहुनेछ कि सत्य यो हो, झुटो यो हो भनेर बताउन सक्नुहुन्छ। बाइबल सर्वेले पनि तपाईँलाई केही हद मात्रामा त्यसको निम्ति सहायता गर्नेछ। ओके, हामी हाम्रो विश्वासमा एकदमै बलियो गरी टाँसिरहनु पर्दछ, जसको लागि ख्रिस्ट संसारमा आउनुभएको थियो। रिमेम्बर, ख्रिस्ट संसारमा आउनुभयो, मर्नुभयो, ताकि हामी अब ख्रिस्टसँग र हामीले विश्वास गरेको कुरामा हामी एकदमै बलियो भएर त्यसमा लागिरहन सकौँ। अङ्ग्रेजीमा क्लिङ भन्ने शब्द चलाइएको छ। क्लिङ भन्नाले एकदमै नङ र मासु जसरी टाँसिएको हुन्छ त्यसलाई वी क्यानट सेपरेट इट, त्यस्तै गरी हामी ख्रिस्टमा र उहाँको वचनको सत्यतामा के गर्नुपर्छ? टाँसिनुपर्छ, विश्वासमा टाँसिनु पर्यो। कुनै पनि कुराले हामीलाई हल्लाउन या बहकाउन दिनु भएन। हामी तिनीहरूदेखि अलग रहनुपर्छ, जसले आफ्नो उद्देश्य पुरा गर्नको निम्ति परमेश्वरको वचनलाई बङ्ग्याउने गर्दछन्। याद गर्नुहोस्, वी शुड स्टे अवे फ्रम दोज हु ट्विस्ट द वर्ड्स अफ द बाइबल फर देयर ओन पर्पजेस। आफ्नै उद्देश्यको निम्ति, आफ्नै भलाइको निम्ति जसले परमेश्वरको वचनलाई ट्विस्ट भनेको अब बङ्ग्याउने, टेढ्याउने गर्छ, वी शुड किप अवे फ्रम देम। हामी उनीहरूदेखि अलग रहनुपर्ने कुराहरू बाइबलले बताउँदछ। ओके, सो दोस्रो विषय हामी देख्छौँ पहिलो तिमोथीको मेगा थिममा, त्यो हो पब्लिक वर्शिप, सामूहिक आराधनाको विषयमा हामी देख्छौँ। प्रेयर इन पब्लिक वर्शिप मस्ट बी डन विथ अ प्रोपर एटिट्युड टुवर्ड गड एन्ड फेलो बिलिभर्स। सामूहिक आराधनाको जुन प्रार्थना सेवा हुने गर्दछ हाम्रो मण्डलीहरूमा, त्यो चाहिँ परमेश्वर र मानिसको अगाडि ग्रहणयोग्य हुने गरी सञ्चालन गरिनुपर्छ। यो दुवै क्षेत्रमा सामूहिक आराधनाहरूमा यो चाहिँ सञ्चालन गरिनुपर्दछ, जो चाहिँ परमेश्वरको अगाडि र मानिसको अगाडि पनि त्यो चाहिँ के हुनुपर्दछ? एक किसिमले एउटा राइट अर्डरमा, एउटा सही तरिकामा त्यसलाई सञ्चालन गरिनुपर्दछ। किनभने अब यहाँ दुईटै कुरा जोडियो, एउटा आत्मिक कुरा पनि जोडियो, परमेश्वर पनि जोडिनु भएको छ हाम्रो आराधनामा, र दोस्रो चाहिँ मानिस पनि जोडिएका छन्। अब मानिसको अगाडि पनि ग्रहणयोग्य हुनु पर्यो र परमेश्वरको अगाडि पनि ग्रहणयोग्य हुने प्रकारले गर्नुपर्दछ। क्रिस्चियन चरित्र आराधनाको हरेक क्षेत्रमा देखिनु पर्दछ र प्रमाणित पनि हुनुपर्दछ। याद गर्नुहोस्, हाम्रो चरित्र चाहिँ हाम्रो आराधनामा देखिनुपर्छ। हामी कस्तो बोल्दछौँ, अघि नै 4:12 भनेअनुसार कस्तो हाम्रो शुद्धताको जीवन छ, हामी कतिको विश्वासमा बलियो छौँ, कतिको हामी प्रेम देखाउन सक्छौँ, यी कुराहरूलाई हामी देखाएर प्रमाणित गर्नुपर्दछ कि हामी साँच्चै नै आराधकहरू हौँ। ओके, हामीले हाम्रो क्रोध र एकअर्कासँगको दुश्मनीका कुराहरूलाई हटाउनु पर्दछ, जसले मण्डलीको आराधनामा खलबल ल्याउँदछ र मण्डलीलाई नै बिथोल्ने काम या मण्डलीको सेवालाई बिथोल्ने काम गर्दछ। जुन हाम्रो एरोगेन्स हुन्छ, घमण्ड छ, अनि जुन हामीमा भएको एङ्गर जुन स्वभाव छ, रिसाहा स्वभाव,
अनि बदलाका कुराहरू, होइन, भेन्जेन्स, अरूसँग बदला लिने कुराहरू छ। यस्तो कुरालाई हामीले मार्न सक्नुपर्दछ। अदरवाइज त्यसले नै हामीलाई के गर्न सक्छ? त्यसले नै हामीलाई मार्न पनि सक्दछ। सो पावलले भन्न खोजेको कुरा यही नै छ कि हामीले चाहिँ हाम्रो क्रिस्चियन जीवनलाई एउटा आराधनाको जीवन बनाउनको निम्ति चाहिँ हाम्रो चरित्रलाई नै हामीले असल प्रकारले प्रस्तुत गर्न सक्नु पर्दछ। ओके, तेस्रो मुख्य विषय हामी देख्दछौँ यो पत्रमा, त्यो हो चर्च लिडरसिप, मण्डलीको अगुवापनको विषयमा, मण्डलीभित्र भएको अगुवापनको विषयमा हामी देख्छौँ। पावलले स्पष्ट रूपमा मण्डलीको अगुवाको क्षमता र गुणहरूको बारेमा शिक्षा दिएका छन्। वास्तवमा मैले अघि भनिसकेँ, पहिलो तिमोथी र तीतसको पत्र, यो दुईवटा पत्र चाहिँ मण्डलीभित्र सेवा गर्ने अगुवा, मिन्स पास्टर होस्, लिडर होस्, वर्शिप लिडर होस्, आमा दिदी बहिनी सेवाको लिडर होस्, सन्डे क्लासको लिडर होस्, टिचर होस्, वर्शिप लिडर जोसुकै होस्, घरेलु सङ्गतिको लिडर होस्, हरेक लिडरहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ उनीहरूको क्षमता र उनीहरूको गुणहरूको बारेमा पावलले शिक्षा दिएका छन्, ताकि मण्डलीभित्र हुने सेवाहरू असल र आदरणीय प्रकारले उनीहरूले चलाउन सकोस्। अब एकदमै पढ्दै नपढेको, केही नबुझ्ने व्यक्तिलाई पनि जिम्मेवारी दिन सकिँदैन, किनभने त्यसले फेरि आदरणीय प्रकारले गर्न सक्दैन। एकदमै घमण्डीलाई पनि सेवामा जिम्मेवारी अगुवा बनाउन सकिँदैन। त्यही भएर लिस्ट बताएको छ, प्रभुको सेवा गर्ने व्यक्ति चाहिँ कस्तो हुनुपर्छ, उसको बोली वचन कस्तो हुनुपर्छ, उसको परिवारसँगको व्यवहार कस्तो हुनुपर्छ, उसको समाजसँगको व्यवहार कस्तो हुनुपर्छ, उसको स्वभावका कुराहरू त्यहाँ एकदमै राम्रो लिस्ट छ। तपाईँले समय मिल्यो भने त्यो तपाईँले पढ्नुपर्छ। 3 अध्याय, पहिलो तिमोथी 3 अध्यायमा एकदमै त्यो लिस्टहरू बताइएको छन्। त्यो लिस्ट यदि तपाईँ अगुवा हुनुहुन्छ भने पनि तपाईँले 3 र 5 अध्याय पढ्नुहोस् र तपाईँले जाँच्नुहोस्, बाइबलले माग गरे अनुसार मेरो जीवनमा अगुवा हुनको लागि खुबी छ कि छैन भन्ने कुरा तपाईँले र मैले जाँच्नुपर्छ। कतिचोटि मानिसहरूलाई अब जिम्मेवारी दिएन भने, अब केही कुरामा भाग दिएन भने उनीहरू रिसाउने गर्छ, तर उनीहरूले यो कुरा चाहिँ हेर्दैन कि मलाई किन जिम्मेवारी दिएको छैन, के म किन लिडर बन्न अहिले सम्भव भइरहेको छैन, सकिरहेको छैन, र आफूलाई चाहिँ उनीहरू निहाल्दैन। तर उनीहरू अब कतिचोटि पास्टरसँग, अगुवासँग झगडा गर्न खोज्छ, मलाई दिइनस्, उसलाई दिइस् भन्ने प्रकारको। मेरो शिक्षा यही छ, तपाईँ तयार हुनुहोस्, प्रभुको वचनले माग गरे अनुसारको तपाईँ आफूलाई क्षमतामा, गुणहरूमा ढाल्नुहोस्, स्वभावमा ढाल्नुहोस्, अटोमेटिकल्ली जिम्मेवारी तपाईँलाई खोजेर आउँछ। तपाईँ लिडरसिपको लागि भाग्नु पर्दैन, लिडरसिपले तपाईँलाई पछ्याउनेछ। म मेरो व्यक्तिगत अनुभवबाट भन्दैछु। कति पटक म आफै अहिले धेरै जिम्मेवारीहरू भएकोले म धेरै ठाउँबाट भाग्ने कोसिस गर्छु, म सक्दिनँ भन्छु, तर मलाई खोजेर मान्छेहरू आउँछन्, मान्छेहरू मलाई खोजेर त्यो सेवामा जिम्मेवारी दिनको लागि खोजी हरेक ठाउँमा केही न केही पद उहाँहरूले दिने गर्छ, तर म चाहिँ कतिचोटि अलग हुने गर्दैछु, भाग्ने कोसिस गर्दैछु। भन्नाको अर्थ, यदि इफ यु आर क्वालिफाइड देन परमेश्वर तपाईँलाई जिम्मेवारी दिन चाहनुहुन्छ, मण्डलीले पनि तपाईँलाई जिम्मेवारी दिन्छ। सो मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँले आफूलाई लिडरसिपको निम्ति तयार गर्नुपर्छ, त्यो परिपक्वताको स्तरमा आफूलाई पुर्याउनुपर्छ। यदि तपाईँ नयाँ व्यक्ति हुनुहुन्छ भने मण्डलीको अगुवा बन्नलाई हतार नगर्नुहोस्, किन नयाँ व्यक्तिले सबै कुरा बुझिसकेको हुँदैन, अनि त्यसले गर्दाखेरि चाहिँ चाँडै उसमा घमण्ड पनि आउन सक्छ। त्यसमा पावलले भन्छ, हात राख्ने काममा हतार नगर्नुहोस्। हात राख्नु भन्नाले कसैलाई जिम्मेवारी दिने कुरामा हतार नगर्नुहोस्, त्यो व्यक्ति चाहिँ परिपक्व हुनु खाँचो छ। अब आजै विश्वास गर्यो, आजै तपाईँले केही कुरा जान्नुभयो, अब भोलि नै तपाईँ अगुवा बन्न खोज्नुभयो भने त्यो तपाईँको लागि हार हुन्छ, तपाईँ लड्नुहुन्छ, डेफिनेटली लड्नुहुन्छ। त्यसमा पहिला चाहिँ अधीनमा बस्न सिक्नुपर्छ, पहिला चाहिँ अन्डरमा रहेर सिकिसकेपछि, त्यो परिपक्वताको लेभल भइसकेपछि, त्यो अनुभवहरूबाट गुज्रिसकेपछि अटोमेटिकल्ली तपाईँ अनि लिडर बन्न सक्नुहुन्छ। तिमोथी पहिल्यै पावलभन्दा माथिल्लो लिडर बनेन, कति वर्षसम्म ऊ पावलको अधीनमा बसेको छ, त्यसपछि अन्तिममा ऊ एउटा पास्टर हुन, एल्डर, अगुवा हुन सकेको छ। ओके, अनि मण्डलीको अगुवाहरू चाहिँ जहिले पनि ख्रिस्टप्रति समर्पित हुनु
पर्दछ। पहिले आफ्नो चरित्रलाई हामीले बलियो बनाउन खोज्नुपर्छ र निश्चय गर्नुपर्दछ कि म मेरो चाहनाहरू पुरा गर्नलाई सेवामा आउँदिनँ, तर परमेश्वरको इच्छालाई पुरा गर्नलाई र उहाँको खोजी गर्दै म उहाँको सेवा गर्छु भन्ने त्यो इन्टेन्सन हामीभित्र हुनुपर्दछ। ओके, धेरै पटक पास्टर भइसकेपछि, अगुवा भइसकेपछि आफ्नै योजनाहरू ल्याउन थाल्छ, आफूलाई मनपर्ने कुराहरू ल्याउन थाल्छ, तर याद गर्नुहोस् त्यो असल अगुवा होइन। चौथो विषय पर्सनल डिसिप्लिनको विषयमा हामी देख्छौँ व्यक्तिगत अनुशासन। मण्डलीको अगुवा हुनु भनेको अनुशासनलाई पनि कायम राख्नु हो। ओके, अगुवापनमा जहिले पनि अनुशासन पनि हुने गर्दछ। तिमोथी जस्तै सबै पास्टरहरूले आफ्नो लक्ष्यलाई सुरक्षित गरी विश्वासयोग्यतामा रही सबै स्वार्थताहरूलाई हटाई परमेश्वरको सेवा गर्नको निम्ति डेडिकेट हुनु खाँचो छ। हरेक पास्टरहरू, अगुवाहरू नैतिक र आत्मिक क्षेत्रमा ठिक हुनु पर्दछ। याद गर्नुहोस्, यदि पास्टर आफै नै नैतिक र आत्मिक क्षेत्रमा ठिक छैन भने चाहिँ फेरि के हुन्छ, उसले सेवा पुर्याउन सक्दैन। मिन्स उसले बोल्ने कुनै पनि कुरा मानिसले सुन्दैन। अब नैतिक भनेको के हो? परिवारसँगको सम्बन्ध, छिमेकीसँगको सम्बन्ध ठिक हुनु पर्यो। आत्मिक भन्नाले प्रभुसँगको बलियो सम्बन्ध हुनु पर्यो। दुईटै बाइबलले माग गर्छ एज अ लिडरको रूपमा। ओके, धेरै जस्तो लिडरहरू आत्मिक रूपमा धेरै माथि पुगेको हुन्छ, यता नैतिक रूपमा तल गिरेको हुन्छ। त्यो पनि क्वालिफाई होइन। र कति चाहिँ फेरि नैतिक रूपमा समाजमा अत्यन्तै राम्रो छ, तर आत्मिक रूपमा उनीहरू कमजोर छ प्रभुसँगको सम्बन्धमा, त्यो पनि गलत हो। दुईटै ब्यालेन्स हुनुपर्दछ। आफ्नो आत्मिक जीवन सही राख्न, अनुशासित हुनु र दिनहुँ परमेश्वरको वचन पढ्नु र पालना गर्नु खाँचो छ। टु स्टे इन गुड स्पिरिचुअल सेप यु मस्ट डिसिप्लिन योर सेल्फ टु स्टडी गड्स वर्ड एन्ड टु ओबे इट। परमेश्वरको वचन पढ्ने र पालन गर्ने कुरामा तपाईँ अनुशासित हुनुभयो भने तपाईँले आफ्नो आत्मिक क्षेत्रलाई, आफ्नो आत्मिक कुरालाई तपाईँले सही सेपमा तपाईँ राख्न सक्नुहुनेछ। सो आज मेरो क्वेसन यही छ कि तपाईँ दिनहुँ परमेश्वरको वचन पढ्ने र पालन गर्ने कुराप्रति अनुशासित हुनुहुन्छ। यो एउटा डिसिप्लिनको कुरा हो प्रिय। ओके, आत्मिकता भन्ने कुरा एकै दिनमा बढ्दैन। यो कुनै गोली खुवाएर बढ्ने अथवा कुनै दबाई पिलाएर बढ्ने कुरा पनि होइन। यो तपाईँले नै मेन्टेन गर्नुपर्दछ। तपाईँको आत्मिक खुबीहरूलाई काममा, सेवामा प्रयोग गर्नुहोस्। ओके, पुट योर स्पिरिचुअल एबिलिटिज टु वर्क। कामको क्षेत्रमा तपाईँले आफ्नो आत्मिक खुबीहरूलाई, वरदानहरूलाई प्रयोग गर्नुहोस्। पाँचौँ अन्तिम मुख्य विषय छ यो पत्रमा, त्यो हो केयरिङ चर्च, हेरचाह गर्ने मण्डली। मण्डलीको जिम्मेवारी भनेको सबैजनालाई वास्ता गर्नु हो, खास गरी बिमारी व्यक्तिहरू, गरिबहरू र विधवाहरूलाई वास्ता गरिनुपर्दछ। मण्डलीको मिसन भनेको सुसमाचार त छँदैछ, त्यसको साथसाथै जोहरू बिमार छन् उनीहरूको लागि प्रेम गर्ने, उनीहरूलाई प्रार्थना गर्ने र खाँचो परेको बेलामा आर्थिक सहयोग गर्ने, गरिबहरू जो वास्तवमा गरिब छन् उनीहरूलाई आर्थिक सहयोग गर्ने र उत्साह दिने, र तेस्रोमा विधवाहरू जसको सहारा छैन उनीहरूलाई पनि हेरचाह गर्ने कुरा बाइबलले बताएको छ। 5 अध्यायमा आउँदाखेरि त्यही कुरा भनिएको छ। विधवाहरूको वास्ता गर्नु, परदेशीहरूलाई हेर्नु, गरिबहरूलाई र कमजोरहरूलाई वास्ता गर्नु भन्ने कुरा मण्डलीलाई जिम्मा दिएको छ। वास्ता गर्नु भनेको असल कुरा विचार गर्नुभन्दा पनि माथिको कुरा हो। ओके, याद गर्नुहोस्, केयरिङ मस्ट गो बियोन्ड गुड इन्टेन्सन्स। कसैलाई हामीले वास्ता गर्ने कुरा चाहिँ हामीले अरूको बारेमा राख्ने राम्रो नियत भन्दा पनि अझै माथिको कुरा यो चाहिँ हो। किन हामी केवल राम्रो सोचेर मात्र हुँदैन, गर्नुपर्दछ। वी सुड केयर अदर्स। मण्डलीका विश्वासी परिवारको वास्ता गर्नु भनेको ख्रिस्टको जस्तै स्वभावलाई देखाउनु हो, जसले अक्रिस्चियनहरूको माझमा हामीलाई साँचो प्रेम देखाउन सफल बनाउनेछ। जब हामी यस्तो समूहहरूलाई वास्ता गर्छौँ, बिमारीहरू, गरिबहरू र विधवाहरूको हामी वास्ता गर्छौँ, त्यसले के गर्छ? हामी ख्रिस्टको स्वभावलाई देखाउँदैछौँ। किन ख्रिस्टले पनि
यो गर्नुभएको थियो र त्यसको साथसाथै अक्रिस्चियनहरूको बिचमा पनि हामी साँचो प्रेमलाई देखाउन सफल हुनेछौँ। सो म आशा गर्छु आजको क्लास बाइबल सर्वेमा पहिलो तिमोथीको पत्रबाट परिचयगत रूपमा हेरेकै कुराहरू तपाईँको निम्ति आशिषमय भएको छ र केही बुझ्नुभएको छ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। भोलि हामी फेरि अर्को पत्रमा जानेछौँ। जय मसीह सबैजनालाई।